आजको कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। विशेष गरेर आजको यो बोका बाख्रा वितरण कार्यक्रमको सभापतित्व गरिदिनु हुन यस देव विकास बाख्रा कृषक समूहका अध्यक्ष श्री दिलबहादुर विकलाई आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी आजका प्रमुख अतिथि जसले हामीलाई यो आर्थिक विपन्नतालाई अलिकति सुधार गर्नका लागि पनि अलिकति आफ्नो केही सोचाइलाई अझ अगाडि ल्याउनका लागि अथवा आफ्नो सोचाइलाई विपन्न परिवारलाई उकास्न पर्छ भन्ने उद्देश्यका साथ आज हाम्रो अगाडि निर्वाचित रूपमा उपमेयरको रूपमा हुनुहुन्छ, जसले हामीलाई आर्थिक विपन्नतालाई सुधार गर्नका लागि जुन अहिलेसम्म कडा परिश्रम मेहनत गरिराख्नु भएको छ। आजका प्रमुख अतिथि उपमेयर श्री पार्वती शाह ठकुरज्यूलाई पनि आजको प्रमुख अतिथिको आसन गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसैगरी आजका विशिष्ट अतिथि हामीलाई यो कार्यक्रम यहाँसम्म ल्याइदिनका लागि र तपाईहरुलाई छान्दिनका लागि जसले आज यो कडा परिश्रम गर्नुभयो, उपमेयरले रकम छुट्याइदिनु भयो अथवा कार्य समितिले रकम छुट्याइदिनु भयो र आफ्नो वडामा ल्याउनका लागि सफल हुनुभयो। विशेष गरेर तपाईको अनुहारलाई हेरेर यो कार्यक्रम यो ठाउँमा ल्याइदिनु भयो। विशेष गरेर त्यसका लागि मुरी धन्यवादका साथै आजको विशिष्ट अतिथिको रूपमा आसन गरिदिनु हुन वडा नम्बर 6 का वडा अध्यक्ष हरिविलास कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष गरेर वडा अध्यक्ष सँगसँगै लागेर काम गरिरहने वडा नगर सदस्य श्री बाबुराम नेउपानेज्यू जुन यो खरिद समितिमा पनि उहाँ हुनुहुन्थ्यो, उहाँलाई पनि यो खरिद गर्नका लागि हामीले उहाँलाई पनि लगेका थियौँ। उहाँ बाबुराम नेउपानेज्यूलाई पनि आजको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसैगरी तपाईहरुकै माया र ममताले नगर सदस्यको रूपमा निर्वाचित हुनुहुने यसै वडा नम्बर 6 का महिला सदस्य श्री आइती माया राणा मगरज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर आजको यो कार्यक्रमलाई नगरपालिकाबाट पशु सेवातिर बजेट विनियोजन गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने, विशेष गरेर उहाँ नभएको भए यो पशुतिर आउँदैन यो कार्यक्रम अन्त जान्थ्यो, विकास निर्माणमा जान्थ्यो अथवा बाटोतिर जान्थ्यो। त्यसकारणको अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने पशु सेवा नगरपालिकाको पशु सेवा विभागका प्रमुख मेघराज सरलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसैगरी हामीले वर्णनावार उपभोक्ता समितिका कार्यवाहक अध्यक्षज्यूलाई पनि आमन्त्रण गरेका थियौँ। देवराज सापकोटाज्यू हुनुहुन्छ भने आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी देवज्योति निम्न माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष शिव तिवारीज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी अन्य यहाँका विशिष्ट सामाजिक व्यक्तित्वहरू जसलाई मैले नाम लिइराख्न हामी सबै एउटै किसिममा सामाजिक रूपमा काम गरिरहेका छौँ, सबैलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी पशु सेवा कार्यालय पशु सेवा उपकेन्द्रका प्रमुख युवराज पौडेल सर, जसलाई तपाईहरुले अनुहारमा झल्किराख्नुहुन्छ, सधैँ निन्द्रामा सुत्ने बेलामा पनि पहिला बाख्रा सम्झेर युवराजजीलाई सम्झिराख्नुहुन्छ। त्यसकारणले पशु सेवा कार्यालयका प्रमुख उपप्रमुख श्री युवराज पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। विशेष गरेर म यो सम्पूर्ण हाम्रो यो छायाङ्कनलाई काठमाडौँ चितवन नेपाल अधिराज्यभरि भरपुर महानगरपालिकाको कार्यक्रम हो भनेर छायाङ्कन गरिदिनका लागि आवाज टेलिभिजनका कार्यक्रम प्रबन्धक श्रीलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अन्य पत्रकार महोदयलाई पनि हार्दिक अनुरोध गर्दछु र अन्य उपस्थित सम्पूर्ण महानुभावहरू। हामीले यो कार्यक्रम जब हामीमा आइसक्यो, सरहरूले हामीबाट वडा अध्यक्षज्यू केन्द्र प्रमुखज्यू लगायत सम्पूर्णबाट हामीमा बजेर आइसकेपछि कहाँ छनौट गर्ने भन्ने खालको अवस्था सिर्जना भयो। वास्तवमा हामीले सबै यो ठाउँको सबै परिवारलाई दिन सकेको भए, यो परिवारलाई उपलब्ध गराइदिन सकेको भए हामी अझ तपाईहरुको अगाडि अझ केही गरेको जस्तो हामीले अनुभूति गर्थ्यौँ, तपाईहरुले पनि अनुभूति गर्नुहुन्थ्यो। त्यो गर्न सकेनौँ, हामी छानेका छौँ। छान्दाखेरि तपाईहरुलाई नै राखेर छान्यौँ। छान्दाखेरि एउटा परिवारको एकजना जस्तो दाजुभाइ मध्ये पनि दाजुभाइ मध्ये दुईटालाई दिनभन्दा एउटालाई त्यसरी विभिन्न क्राइटेरिया बनाएर हामीले छान्यौँ, ठिक गऱ्यौँ, बेठिक गऱ्यौँ। तथापि पनि तपाईहरुलाई पर्यो। यहाँका सामाजिक व्यक्तित्वहरू जसले यो ठाउँमा हामीलाई परेन अथवा यो साथीलाई परेन भन्दा पनि हाम्रो ठाउँमा कार्यक्रम आयो। यो वास्तवमा 29वटा नगरपालिकाको 29वटा वडा मध्ये यो एउटा वडा छानिएको छ। त्यो मध्ये पनि देवनगरमा यहाँका हाम्रा साथीहरू जसले पाउनु भएको छ, विशेष गरेर उहाँले नपाउने साथीहरूले उदाहरणको रूपमा तपाईहरुले त्यो बाख्राको लागि कसरी हुन्छ यो बाख्रालाई फस्टाएर अथवा यो बाख्राको पेसालाई फस्टाएर आफ्नो आर्थिक स्तरमा सुधार ल्याएको कुरा अनुभूति नपाउने साथीहरूलाई दिलाउन सक्नुभयो भने वास्तवमा यो उदाहरणीय बन्नेछ भन्ने म यहाँलाई अनुरोध गर्दै विशेष गरेर यो कार्यक्रममा
कसरी बजेट पर्यो, कसरी कार्यक्रमबाट हामीले छोटो समयलाई हामीले यस्तो समयमा कार्यक्रम गर्न गइरहेको हुँदा हामीले कसैलाई पनि त्यति साह्रै बोलेर समय बिताउँ भन्ने खालको परिस्थिति बनाएनौँ। त्यस कारणले यो कार्यक्रमको बारेमा विशेष गरेर यो कार्यक्रम कसरी आयो, कसरी गयो, तपाईँहरूबाट कसरी छानियो, यो सबै कुराहरू र तपाईँहरूले गर्नुपर्ने के हो, अब तपाईँहरूले गर्नुपर्ने के हो, यो लागेर तपाईँले बेचेर खाने अथवा यो होइन यो त सिद्धिमा आएको हामीले केही नगरे हुन्छ भन्ने खालको अवस्था सोचाइ तपाईँहरूकोमा आएको छन्। यी बारेमा पनि आफ्ना तपाईँहरूका बारेमा पनि तपाईँले यो गर्नुपर्छ भन्नेहरू भनाइ राखिदिनका लागि म यसै भरतपुर महानगरपालिकाका पशु सेवा विभागका प्रमुखज्यूलाई म आफ्ना भनाइहरू राखिदिनुमा हार्दिक अनुरोध गर्दछु। विश्वव्यापी रूपमा फैलिएको यो कोरोनाको कारण सिर्जित लकडाउन निषेधाज्ञा विभिन्न कारणहरूले गर्दा अघिल्लो आर्थिक वर्षमा हामीले चाहँदै पनि समयमै कार्यक्रम कार्यान्वयन गर्न सकिएन। बरु खुसी के मानेमा पनि मान्नुपर्छ हामीले भन्दा अघिल्लो आर्थिक वर्षको कार्यक्रम भएर पनि आर्थिक वर्ष सँगसँगै यो कार्यक्रमलाई कोल्याप्स हुनुबाट चाहिँ हामीले बचायौँ। यसलाई पुनः निरन्तरता गर्दै यो आर्थिक वर्षमा ल्याउन सक्यौँ र आज हामी ढिलो भए पनि यो आर्थिक वर्षको पनि अन्तिम महिना यो वर्षाको बिचमा पनि हामी यो बाख्रा वितरण गर्न आज सफल भएका छौँ। यो सफलतामा जोडिनु हुने यहाँहरू सम्पूर्ण हार्दिक धन्यवाद र बधाईका पात्र हुनुहुन्छ। अलिकति यो कार्यक्रम यहाँ कसरी आयो भन्ने विषयमा पनि सामान्य कुरा गरौँ। हामीले त्यति बेला 76-77 को कार्यक्रम तयारी गर्ने दौरानमा हामी कुन ठाउँमा सञ्चालन गर्दैछौँ भन्ने विषयमा हामीले केही दिमाग पनि चलाएका थिएनौँ। खालि हामीले सुरुवाती यस्ता प्रकृतिका कार्यक्रमको सुरुवात गरेर हेरौँ अनि यसको उपलब्धिका आधारमा यसलाई निरन्तर गर्ने अथवा बिचमै टुङ्ग्याउने अथवा त्यसलाई ब्रेक गर्ने भन्ने विषयमा सोचौँला भन्ने हिसाबले मैले आफ्नो विगतका अनुभव अभ्यासलाई आत्मसात गर्दै यो खास गरी सीमान्तकृत समुदाय लक्षित कार्यक्रम भनेर एउटा प्याकेज अनि बाख्रा विकास कार्यक्रम भनेर अर्को एउटा प्याकेज र यो कृषि पर्यटन प्रवर्धन गर्ने उद्देश्यले होमस्टे व्यवसायहरू सञ्चालन भएको ठाउँमा स्थानीय कुखुराको एउटा प्याकेज सञ्चालन गर्ने उद्देश्यले मैले 3टा प्याकेज प्रस्ताव गरेको थिएँ र त्यो नगरसभाबाट पनि कार्यक्रम स्वीकृत भइसकेपछि हामीले यसको कार्यविधि बनाउँदाखेरि पनि आर्थिक विकास समितिले कार्यक्रम सञ्चालन हुने वडा छनौट गर्ने छ भन्ने हिसाबले व्यवस्थापन गरेका थियौँ। संयोगवश त्यति बेला आर्थिक विकास समितिको संयोजक हाम्रो यहीँका वडाध्यक्ष आदरणीय हरिविलासज्यू हुनुहुन्थ्यो र हामीले आर्थिक विकासमा छलफल गर्ने दौरानमा छलफल गऱ्यौँ, त्यहाँ समितिमा छलफल गऱ्यौँ र बाख्रा विकासको प्याकेज हामीले 29 नम्बर वडाको जोगेडीको कुसुमटार भन्ने स्थानको लागि सेलेक्सन गऱ्यौँ। हामीले त वडा सेलेक्सन गऱ्यौँ, वडाभित्रको ठाउँ चाहिँ वडाले सेलेक्सन गरेका थियो। पछि त्यस्तै होमस्टेवाला कुखुरा प्याकेजको लागि हामीले 28 नम्बर वडालाई सेलेक्सन गऱ्यौँ। पछि हामी गोलाघाटमा सम्पन्न गरियो त्यो कार्यक्रम र सीमान्तकृत समुदाय लक्षित चाहिँ हामीले त्यति बेला समितिबाट छनौट गर्दाखेरि वडा नम्बर 6 लाई छनौट गऱ्यौँ र यो 6 भित्र पनि अब वास्तविक स्थान छनौट गर्ने चाहिँ जिम्मा हामीले वडालाई नै दिएका थियौँ र यहाँ वडाध्यक्षज्यूकै पहलमा यो कार्यक्रम यहाँ कार्यान्वयन हुन आइपुगेको छ। यो जस यहाँ वडामा आइसकेपछिको उता आर्थिक विकास समितिले वडा छान्नेदेखि वडामा आइसकेपछिको पनि यहाँसम्म ल्याउने जस हाम्रो वडाध्यक्षज्यूलाई नै जान्छ र यो सम्पूर्ण कार्यक्रम कार्यान्वयन अथवा तर्जुमादेखि यसको पूर्व व्यवस्थापकीय कुराहरूमा हाम्रो महानगरको मूल नेतृत्व खास गरी मेयर साहब उपमेयर साहब उहाँहरूको भूमिका यो कार्यक्रम स्वीकृतिदेखि लिएर यसको के अरे कार्यान्वयनको मोडालिटीहरू समेतमा उहाँहरूले गर्नुभएको सहजीकरण अविस्मरणीय छ। म उहाँहरूको सहयोग र सहजीकरणलाई पनि हार्दिक सम्मान गर्दै स्मरण गर्न चाहन्छु। अब बाख्रा वितरण भइसकेको छ। मैले यो पेसामा खास गरी पशु विभाग अन्तर्गत रहेर यो नोकरी गर्ने दौरानमा म आज करिब 34.5 वर्षको नोकरी अवधिमा अनवरत रूपमा हिँडिरहेको छु र यो 34.5 वर्ष करिबको अनुभवमा मैले भन्नुपर्दा विगतमा हामीले गरिबी निवारण बाख्रा कार्यक्रम भन्दै विभिन्न जिल्लाहरूमा देशव्यापी रूपमा सञ्चालन पनि गरेका थियौँ। मलाई एउटै दुःख के लाग्छ भन्दा हामीले किसानलाई बाख्रा वितरण गऱ्यौँ, गरिसकेपछि कुनै बेला हामीले वितरण गरे बाख्राको अवस्था के छ त भनेर हामी बिचमा कहिलेकाहीँ अनुगमन गर्न जान्छौँ। के छ त बाख्रा देखाउनुहोस्, बाख्राको अवस्था कस्तो छ भनेर किसानलाई सोध्यो भने अनि फोहोरबाट बाख्रा निकालेर यो मेरो बाख्रा, यो सरकारको बाख्रा भन्दै देखाउनुहुन्छ।
यो दिमागबाट निकालिदिनुहोस् यो भ्रम। आज तपाईँले सही गरेर आफ्नो हातमा जिम्मा लिएपछि यो बाख्रा सरकारको होइन, यो बाख्रा तपाईँकै हो। पहिले यो मानसिकता परिवर्तन गर्नुहोस्, यो वास्तविकता बुझ्नुहोस्। यो कुनै पनि सरकारको बाख्रा होइन, तपाईँको बाख्रा हो र आजैदेखि तपाईँले यसलाई आफ्नो सम्पत्तिको रूपमा माया गर्नुहोस्, संरक्षण गर्नुहोस्, यसको उपयोग गर्नुहोस् र यसबाट उत्पादन वृद्धि गरेर आफ्नो बथान फैलाउनुहोस्। र पहिले अहिले सुरुमै यहाँबाट उत्पादन पाठापाठी बेच्ने, मावै बेच्ने, पहिले नै स्टक सिद्ध्याउनुतिर नलाग्नु होला। एउटा कथा सुन्नुभयो होला नि, सुनको अन्डा पार्ने कुखुराको कथा। आजै पार्ने, भोलि पार्ने, यो दिनै पछि एउटा अन्डा सङ्कलन गर्नुभन्दा कुखुरै मारेर पेटमा भएको अन्डा जम्मै खान खोजे जस्तो नगर्नु होला। यो बाख्राबाट पहिले आफ्नो बथान फैलाउनुहोस्, अनि बथान फैलाएर अब यहाँबाट चाहिँ उत्पादन लिएर बेचबिखन गरेर अब म आफ्नो गर्छु टार्नेदेखि लिएर यसलाई व्यावसायिक रूपमा अगाडि बढाउँछु भन्ने लाइनसम्म यहाँहरूले सोचेर आफ्नो व्यावसायिक प्रवर्धनको लागि, रोजगारी सिर्जनाका लागि ध्यान दिएर त्यो किसिमले अघि बढ्नु हुन म यहाँहरू समक्ष अनुरोध गर्छु। र यो बाख्रा पाल्दै जाने क्रममा तपाईँहरूको बाख्राहरूलाई यो के अरे समय समयमा लगाउनु पर्ने खोपहरू हुन्छ, पिपिआर रोग विरुद्धका खोपहरू, त्यो हामी महानगरपालिका अथवा अन्तर्गतका सेवा केन्द्रहरूबाट यहाँहरूलाई निःशुल्क रूपमा उपलब्ध गराउँछौँ। बाख्राहरू बिरामी हुने दौरानमा औषधि उपचारको लागि तपाईँहरूले नजिकै सेवा केन्द्रका साथी हाम्रो युवराजजी तपाईँहरूकै यहीँकै स्थानीयवासी पनि हुनुहुन्छ र हाम्रो झलक भाइ पनि यहाँ हुनुहुन्छ। उहाँहरूलाई सम्पर्क गरेर औषधि उपचारको लागि उहाँहरूको साथ र सहयोग दिनु हुन म यहाँहरूलाई अनुरोध गर्दछु। र यो खास गरी हामीले आर्थिक दृष्टिकोणले पिछडिएका, रोजगारीका अवसर नभएका सीमान्तकृत समुदायहरूलाई लक्षित गरेर ल्याएको कार्यक्रमबाट तपाईँहरूले आज लाभ लिँदै हुनुहुन्छ। यसका लागि म यहाँहरूलाई हार्दिक बधाई र आगामी दिनमा आफ्नो आर्थिक अवस्था सुदृढ गर्ने, जीविकोपार्जनको भरपर्दो व्यवस्थापन गर्ने, रोजगारी सिर्जनाको अवसर सिर्जना गर्ने लगायतका महत्त्वपूर्ण काममा यहाँहरूलाई सफलता प्राप्त होस् भनी म हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। र जाँदा जाँदै अन्तिममा एउटा सानो निवेदन पनि गरिहालौँ यहाँहरूलाई। हाम्रो भर्खरै नगरसभा सम्पन्न भएर हाम्रो नीति कार्यक्रम स्वीकृति पनि भइसकेको अवस्था छ र हाम्रो खास गरी उपमेयर साहबकै गाइडेन्समा, उहाँकै निर्देशनमा हामीले के अरे यो तर्जुमा गरेका विभिन्न कार्यक्रमहरूमध्ये विशेष गरी आर्थिक दृष्टिकोणले पछाडि परेका विपन्न समुदायहरूलाई लक्षित गरेर उनीहरूलाई समेटेर कार्यक्रम ल्याउनुपर्छ भन्ने उपमेयर साहबको निर्देशन, जुन हाम्रो लगभग आजभन्दा 3-4 महिना अगाडिदेखि नै उपमेयर साहबबाट मलाई यो किसिमको निर्देशन र सल्लाह सुझाव प्राप्त भइरहेको अवस्था थियो। र हामीले अहिले योजना तर्जुमा गर्ने दौरानमा कार्यक्रमको नाम नै निर्वाहमुखी पशुपालन कार्यक्रम भन्ने नाम दिएर समूहगत रूपमा अहिले हामीले 7वटा प्याकेज बाख्राको लागि 7वटा समूहमा समूहगत रूपमा कार्यक्रम सञ्चालन गर्ने गरी कार्यक्रम तर्जुमा गरेका छौँ। त्यस्तै विभिन्न निश्चित समुदायहरूलाई पनि दृष्टिगत गर्दै कोही बङ्गुर पाल्ने समुदायका मान्छे पनि हुनुहुन्छ, उहाँहरूलाई पनि समेट्नुपर्छ भनेर 2टा बङ्गुरको प्याकेज र एउटा कुखुराको प्याकेज गरेर टोटलमा हामीले 10वटा समूह मार्फत जीविकोपार्जन का लागि निर्वाहमुखी पशुपालन कार्यक्रम सञ्चालन गर्ने गरी कार्यक्रम तर्जुमा गरिसकेका छौँ। त्यसमा हामीले समूहहरूको छनौट गर्ने बेलामा सूचना प्रकाशन गरेर समूहबाट निवेदन लिएर प्रतिस्पर्धात्मक विधिबाट हामीले समूह छनौट गरेर उहाँहरूसँग सम्झौता गरेर अनि यो कार्यक्रम कार्यान्वयन प्रक्रिया अघि बढाउनेछौँ। मैले अहिले यो सीमान्तकृत समुदायसँग लक्षित कार्यक्रम भएको हुनाले महानगरले आगामी वर्षका लागि तयार गरेको कार्यक्रमको विस्तृतीकरणमा गइनँ। म त्यही कार्यक्रमसँग सम्बन्धित अलिकति संक्षेपमा यहाँहरूसँग यी कुराहरू राख्दै र आगामी दिनमा यो बाख्रा वितरण कार्यक्रम सिद्धियो, अब हामीले कार्यान्वयन गर्ने निकाय र तपाईँहरू लाभान्वित वर्गको सम्बन्ध सिद्धियो, यो होइन। तपाईँ र हाम्रो सम्बन्ध त झन् अब सुरु भएको छ। यी बाख्राहरू बिरामी हुँदा अथवा यिनीहरूलाई रोगै लाग्न नदिनु विभिन्न खोप लगाउने र यी बाख्राहरूको प्रवर्धनको लागि अरू आवश्यक प्राविधिक सेवा टेवाका कुराहरूका लागि हाम्रो अझै भूमिका बढ्दै जानेछ। यी विषयमा हामी अझै हातेमालो गरेर अगाडि बढ्ने छौँ र यसको लागि हामी हाम्रो तर्फबाट तयार छौँ र यहाँहरू पनि हाम्रो सम्पर्कमा रहेर लाभ लिन म अनुरोध गर्दै मैले सायद समय बढी लिएँ कि म क्षमा याचना गर्दै मलाई निमन्त्रणा गर्ने अवसर प्रदान गर्नुभएकोमा यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार। दिएको
अथवा उपमेयरजीले दिएको कसैले दिएको यो नगरपालिकाको तपाईँहरूलाई दिएको हो। वास्तवमा तपाईँहरूले आफ्नो जिम्मेवारी मेरो हो भन्ने खालको सुरेन्द्रले पनि गाली नगरी अथवा कसैलाई पनि गाली नगरी यो समितिमा बस्ने कसैलाई पनि गाली नगरिकन अब यो मेरो जिम्मेवारी हो, मेरो बाख्रा हो भन्ने खालको अनुभूति गराएर बाख्रा पालिदिनका लागि म अनुरोध गर्छु। उहाँले त्यही अनुरोध गर्नुभएको छ। विशेष गरेर म यो कार्यक्रमलाई छोटो बनाउनका लागि म यसै वडा अध्यक्षज्यू, आजका विशिष्ट अतिथिज्यू र आज यो हामीलाई यो अवसर प्रदान गर्नका लागि महत्त्वपूर्ण भूमिका प्रदान गर्नुहुने वडा अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूलाई म आज आफ्ना भनाइहरू राखिदिनुमा हार्दिक अनुरोध गर्छु। 6 नम्बर वडा कार्यालयको तर्फबाट यहाँलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। यो कार्यक्रमको सन्दर्भमा पशु सहायका प्रमुखज्यूले धेरै कुरा राखिसक्नु भएको छ। म यो सानो एउटा कुरा के यहाँहरूलाई जोड्न चाहन्छु भने यो सायदै म त्यो समितिमा नभएको भए त्यो कार्यक्रम यहाँसम्म आइपुग्ने थिएन। म त्यो समितिमा भएको कारणले यो कार्यक्रम यहाँसम्म आइपुगेको हो र यसलाई स्वीकृत गर्ने र कार्यान्वयन गराउने मेयरको उत्तिकै महत्त्वपूर्ण भूमिका छ। उहाँहरूलाई सिङ्गो महानगरलाई म धन्यवाद दिन चाहन्छु, किनभने 29 वडामध्ये 6 नम्बर वडा 6 नम्बर पछि पनि देवनगरी छानिनु हामी सबैलाई गर्वको कुरा हो जस्तो लाग्दछ। जसले यो बाख्रा वितरण कार्यक्रममा सहभागी हुनुभयो, जसले पाउनुभयो, नपाउने व्यक्तिहरूले पनि दुःख मनाउ गर्न जरुरी छैन, किनभने आगामी दिनमा हामीले फेरि यस्ता कार्यक्रमहरू मेघराज सरले भने जस्तै धेरै कार्यक्रमहरू छन्। ती कार्यक्रमले तपाईँहरूलाई हामी निश्चय नै समेट्नेछौँ र यो बाख्रा त्यसै आएको होइन, तपाईँहरूले तिरेको करको पैसाले तपाईँहरूले नै यो फिर्ता दिएको हो। त्यसैले यो कसैले दिएको होइन, यो भरतपुर महानगरपालिकाले यो निम्न आय भएका व्यक्तिहरूको जीविकोपार्जन र आर्थिक उन्नतिको लागि यो वितरण गरिएको हो। त्यसैले अब यो चिज मेरो हो भन्ने सबैले दृढ सङ्कल्प गरी यसको उन्नति र प्रगतिमा तपाईँहरू लाग्नुहुनेछ। यहाँलाई अग्रिम शुभकामना दिँदै र आगामी दिनमा यो बाख्राको स्रोत केन्द्र बनोस्। जसरी आज हामी शक्तिखोर गएर बाख्रा लिएर आउनु पर्यो, अब अन्यत्रका मान्छेहरू यो देवनगर आएर बाख्रा किन्ने र हामीले बाख्रा अन्त पठाउने वातावरण सृजना गर्नु हुन समेत अनुरोध गर्दै मेरा भनाइलाई यही बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। निर्वाह गर्नुभयो, विशेष गरेर धन्यवाद दिन चाहन्छु। र आजका प्रमुख अतिथि जसले आज यो कार्यक्रमलाई बजेट छुट्याइदिनु भयो नगरमा बसेर, र त्योभन्दा पनि तपाईँहरूको अनुहार हेरेर बजेट छुट्याइदिनु भयो, त्यो अनुहारलाई सम्झिराख्नका लागि आफ्ना भनाइसहित आफ्नो आजको प्रमुख अतिथिको मन्तव्य राखिदिनु न म उपमेयरज्यूलाई हार्दिक अनुरोध गर्नु चाहन्छु। आज भरतपुर महानगरपालिकाबाट यो वडा नम्बर 6 त्यही पनि देव विकास कृषि समूहलाई यसरी बाख्रा वितरण गर्नुको उद्देश्य बारेमा हाम्रो कृषि महाशाखाका प्रमुखजीले सबै कुराहरू प्रश्न पारिसक्नु भएको छ। र म यो पनि भन्न चाहन्छु कि मैले पटक सायद उहाँलाई हाम्रो मेघराजजीलाई कतिपटक झकझकाइरहँदाखेरि अत्यन्तै विपन्न परिवार, निम्न स्तर आय भएका परिवारलाई हामीले आर्थिक रूपमा आय आर्जन गर्नको लागि उहाँहरूलाई घरमा बसेर केही आर्थिक उत्पादन गर्नको लागि बाख्रा वितरण गर्नुपर्छ भन्ने कुरामा धेरैचोटि झकझकाइरहन्छु। उहाँले अघि नै भनिसक्नु पनि भएको छ। र विशेष गरी आज जो 20 जना जुन समूहमा हुनुहुन्छ तपाईँहरूले बाख्राहरू प्राप्त गर्दै हुनुहुन्छ, तपाईँहरू अत्यन्तै भाग्यमानी हुनुहुन्छ। र यस्तै समूह सायद विपन्न परिवार अरू पनि हुनुहुन्छ, यहाँहरूले पनि आज नपाउँदै गर्दा मन सानो बनाइरहनु भएको छ भने अघि मेघराज सरले भनिसक्नु भएको छ। आगामी वर्ष हामीले 78-79 पनि यसरी वितरण गर्नको लागि बाख्रा र लोकल कुखुरा अनि बङ्गुरको लागि 10वटा समूहको लागि हामीले बजेट विनियोजन गरिसकेका छौँ। पक्कै पनि अहिले अत्यन्तै निम्न परिवार, छुटाउनै नहुने परिवारहरू कोही हुनुहुन्छ भने वडा अध्यक्षज्यू मार्फत अथवा
सूर्य अधिकारीज्यू मार्फत यहाँहरूले आफ्नो समूहमा पक्कै पनि नाम टिपाएर महानगरमा हामीलाई समन्वय गर्नुहुनेछ र तपाईँहरूको लागि फेरि हामीले सेवा गर्ने मौका प्राप्त गर्नेछौँ। र आज जुन एउटा सिडमनीको रूपमा यहाँले 2टा बाख्रा प्राप्त गर्दै हुनुहुन्छ, भोलिको दिनमा तपाईँको समूह 20 जनाको समूह हुनुहुन्छ, अध्यक्षज्यू यहीँ हुनुहुन्छ। तपाईँहरूले पक्कै पनि यसलाई विस्तार गरेर बढाएर आफू र आफ्नो परिवारको आय आर्जनको लागि बलियो रूपमा खडा हुन सक्नुहुनेछ र अत्यन्तै एउटा बाख्रा बिक्री एउटा सङ्कलन केन्द्र, यो बिक्री केन्द्र पनि हुनेछ भनेर म विश्वास दिन चाहन्छु। र आज अत्यन्तै एउटा झरीका बावजुद पनि यहाँ उपस्थित भएर यो कार्यक्रमलाई सफल बनाउनको लागि सबै सामाजिक व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र महानगरले जुन एउटा विकास निर्माण मात्रै होइन, हामीले विभिन्न परिवारलाई आय आर्जनमा बलियो बनाउनु पर्छ अनि मात्र हामीले सोचेको परिकल्पना गरेको महानगर हुन सक्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रममा आयोजन भएको छ। फेरि पनि भोलिको दिनमा यसमा निरन्तरता दिने नै छौँ। पक्कै पनि यहाँहरू सबैजनाले हामीलाई साथ सहयोग दिनुहुनेछ भन्ने विश्वासका साथ फेरि पनि यहाँहरू यो समूहलाई हार्दिक आभार व्यक्त गर्दै यसले तपाईँ र तपाईँको परिवार सिङ्गो समाजको लागि आर्थिक रूपमा आय आर्जनको एउटा बलियो खम्बा पर्नेछ भन्ने विश्वास साथ बिदा हुन्। धन्यवाद, नमस्कार, जय नेपाल। र प्रमुख अतिथिले के भन्नुभयो भने तपाईँहरूलाई अहिले 20 जनालाई परेको छ, कुनै न कुनै रूपबाट तपाईँहरूको मुहार जसलाई परेको छैन अथवा जसले पाउनु भएको छैन, नपाउने परिवारलाई पनि हामी कुनै किसिमबाट अथवा अर्कै किसिमबाट सम्बोधन गरेर यहाँहरूका मुहारलाई उज्यालो बनाउने काम गर्छौँ भन्ने खालको जुन कुराहरू यहाँहरूको अगाडि राख्ने म विशेष गरेर म सबैको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र म अब यो कार्यक्रम समापन गर्नभन्दा अगाडि मैले वास्तवमा दक्षिणकाली मध्यवर्ती सामुदायिक वनका अध्यक्षज्यूलाई बोल्न दिनुपर्ने थियो, नगर सदस्यज्यूहरूलाई बोल्न दिनुपर्ने थियो, अन्य विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई बोल्न दिनुपर्ने थियो। विशेष गरेर उहाँलाई समयको पाबन्दी र यो अवस्थाले गर्दाखेरि बोल्न दिन सकिएन। विशेष गरेर म यो समूहको तर्फबाट यहाँहरूसँग समूहले यहाँहरूसँग माफी चाहन्छ र सम्पूर्ण उपभोक्ता महानुभावहरूलाई यो जसले पाउनु भएको छ, पाउने साथीहरूले 1-2 वर्षभित्रमा तपाईँहरू वास्तवमा अन्यत्रबाट यहाँ बाख्रा खोज्नका लागि तपाईँहरूबाट आउने र हामीबाट आउँदाखेरि तपाईँहरूलाई हामीले देखाउने खालको वातावरण तपाईँहरूले सिर्जना गरिदिनु हुन म यो सबैको तर्फबाट म तपाईँहरू 20 जनालाई म अनुरोध गर्छु। भोलि निशाको घरमा बाख्रा लिन जानुपर्छ भनेर भन्दाखेरि त्यहाँ बाख्रा भएन भने हामीलाई पनि नमजा हुन्छ, नगरपालिकालाई पनि नमजा हुन्छ। त्यसकारण कुनै पनि 20 जनाले अब आउने 1-1.5 वर्षभित्रमा तपाईँहरूको घरमा वास्तवमा पाठापाठी उत्पादन गरेर त्यसलाई बिक्री वितरण गर्नका लागि अथवा हामीबाट सम्पर्क गर्नु भने तपाईँहरूबाट हामीले ल्याउन पाऊँ। वास्तवमा तपाईँहरूले त्यो खालको भूमिका निर्वाह गरिदिनका लागि म हार्दिक अनुरोध गर्दै म आजको प्रमुख अतिथिज्यूलाई यो बाख्रा वितरण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब म तपाईँहरूमा केही कम्प्लेन छ भने भन्नुहोस्, अझै पनि यताउता गर्न सकिन्छ। अझै पनि तपाईँहरूलाई अप्ठ्यारो लागेको छ, मलाई यस्तो पर्यो भनेर भोलि घरमा बसेर कुरा काट्न भन्दा पनि अहिले नै तपाईँहरूको भूमिका अझै छ, त्यस कारणले यताउता गर्नु छ भने भन्नुहोस्, होइन भने अब हामी बाख्रा वितरण गरौँ। केही छ? छैन है। अब हामीले के गरेका छौँ भने यहाँ सुन्नु त, 1 नम्बर 2 नम्बर गरेर 20 नम्बरसम्म यहाँ सुन्नु है सबैले, यता 1 नम्बर 2 नम्बर गरेर 20 नम्बरसम्म हाम्रो कुपन छ। एउटा कुपन लिने र जुन नम्बर परेको छ त्यो नम्बरको बाख्रा आफैले समाएर लिएर जाने।
नमस्कार छ र अब यो कार्यक्रम मिलाइदिनु भएको ल्याइदिनु भएको सबै कर्मचारीहरूलाई मेरो नमस्कार छ र यो अब यो ठाउँमा वडा अध्यक्षज्यू सुरदाईले अब चाहिँ अब यो ठाउँ कार्यक्रम ल्याइनुहोस् सबैलाई अब आर्थिक अलि निमुखाहरूलाई राम्रो गराइदिनु भयो। त्यसमा यो समूहको अध्यक्ष अब चाहिँ यो समूहको अध्यक्ष सबै सदस्यहरूले मलाई यो समूहको अध्यक्ष बनाइदिनु भयो र अब बाख्रा अब यही हो अब राम्रा नराम्रो जस्तो सुकै भयो नि यही हो विज्ञान गरियो त्यसमा अब कुनै गल्ती कमजोरी भएमा माफी दिनु होला भन्दै मेरो एक दुई शब्द आजको कार्यक्रम यहीँ नै समर्थन गर्दछु। हस्त नमस्कार।